Millionaire level, tero bow bola eh. Tero pew, tero gong bola eh. Signa eyes, tero bow kuma eh. Royce, come to Bushi, again Bushi, oh, much as I may go to Nicolao, on your most pleasant line of Nicolao, Australia, but oh, come from a mood and whatever to this mystery. So, landing to be happy through the retention, but get out. Backpack, not the upper titty tack, backpack, not the upper titty tack, backpack, not the upper titty tack. What's up, guys? Welcome back to my channel, which is fire. Love, guys, love. Pray, yeah. Today, update or today, you open. I'm the Jiba brother. Go, genius, best of the best. Last time, I'm like, I'm listening to brother go live. Today, I'm like, open. I'm the Akim Daju song. I'm like, pray. Who boy? That's a cause boy. That's a thought. I'm like, Ria bad. Baggy. I'm like, final. I'm pray. That's true. Can't do. I'm this much. I'm pray. I'm on news or the soon. That's the actual footage or game one. The end. I'm like, Jiba go go the fan. I'm like, I'm like, I'm like, job. The pray. Ria bad. Like this much. I'm pray. Fan. Baggy brother go. I'm like, I'm like, go the chop. हेरी चाहिँ हैन ठीक लाग्थ्यो अनि कति अपडेट हो हैन हाम्रो ऑल नेपाली थग फ्यामिली बाट हैन आइराथ्यो के तर अहिले चाहिँ हैन यति राम्रो राम्रो न्यूजहरु आएर गाइस खतरा खतरा कुराहरु देखिराछ है अब हामीले त्यसपछि चाहिँ हैन एक्चुअल फुटेजहरु नआउन्जेल चाहिँ हैन प्रेजिबो ब्रदरको अपडेटहरु हामीले केही चेक गरेथेनौ नि गाइस है आज हामी यहाँ सबै चेक गर्न जाछौ है के हुँदैछ जीव ब्रदरको हैन प्रे नेक्स्ट के भइराछ हैन सबै हामी कुरा गर्छौ त्यही भएर टक्कर रेडी भएर बस्नु हैन म त अब साउथ इन्डियन मुभीहरु कति हेर्छु गाइस हैन तपाईहरु पनि हेर्नु हुन्छ भन्छ हैन लास्ट भिडियो तपाईहरुको लागि हो है तपाईलाई थाहा नै हैन पुरै साउथको सुपरस्टार रजनीकान्तजीको हैन कस्तो फ्यान छन् हैन पुरै वर्ल्ड वाइड फ्यान छन् है एउटा क्रेजी फ्यान जापानमा के त्यो पनि यस्तो खतरा छ त्यो भिडियो हैन हेर्नु भएको छैन भने हेरिहाल्नु म लिंक डिस्क्रिप्सनमा राखिन्छु मेरो पहिलाको भिडियो यो भन्दा ठ्याक्कै एउटा अगाडिको भिडियो है तपाई लास्ट एन्जॉय गर्नुहुन्छ थाहा छ नि हामी कति एन्जॉय गर्छौ हैन पुरै साउथ इन्डियन मुभीहरु हैन यो एउटा त्यसकै बारेमा चाहिँ गएर ड्याङ ड्याङ चेक गर्नु है त ल अब चाहिँ के जीव ब्रदरको हैन अपडेटहरु हैन सबै हेर्नु न त के भइराछ हैन पुरै तपाई रेडी हो त स्टार्ट हैन लेट्स गो फर्स्ट अफ अल गाइस जीव ब्रदर हैन अस्ट्रेलिया जानेछ रे हैन ब्रे उसको सो फर्स्ट सो नै अस्ट्रेलिया मारे के ब्रोले भन्दै थियो नि इन्टरनेशनल खान्छु भन्थ्यो ब्रे इन्टरनेशनल बाडे सुरु हुनलाई चाहिँ उसको हैन फर्स्ट कन्सर्ट त्यो पनि हाम्रो नयाँ वर्षमा रे नेपाली नयाँ वर्षमा पुरै हैन त्यहाँ कन्सर्ट छ रे सिडनीमा ब्रिस्बेनमा हैन पुरै ब्रोले किल गरिहाल्छ हामीलाई थाहा नै छ हैन अब सबैजनाले हैन पुरै जीव ब्रदरले फाइनलमा जित्दैन यहाँ त्यहाँ हैन पुरै एक लाख जित्दैन यहाँ त्यहाँ भन्थ्यो पुरै सोकै एक लाख आउँछ रे ब्रे एउटा सोको अब सिद्धेन भने त्यो चाहिँ कतिको सही हो थाहा छैन गाइस हैन तर जे जसो भए पनि हैन जीव ब्रदरको राम्रो भएको देख्दाखेरि त खुसी लाग्छ हैन अब जीव ब्रदर यति क्रेज छ गाइस हैन सबैजना केटा केटी सबैजना क्रेज के हैन पुरै जीव ब्रदर भनेपछि मर्यादै गर्छ एउटै लाइन गाइस मिलेनियल लेभल तेरो बाउ बोलाए भनेर पुरै हैन भाइरल भयो हैन टिकटकमा केटीहरु पुरै त्यही भन्दै हिँड्ने अनि त्यो भिडियो देखाइदि गाइस हैन पुरै जब जान है अस्ट्रेलिया जाँदैछ जीव ब्रदर भन्ने त्यो न्यूज आथ्यो है पुरै त्यो लाइभ पछि त्यो फाइनल काण्ड पछि हैन यही हो भिडियो हैन जब चाहिँ ब्रदर हैन पुरै अर्कै रूपमा आएर हैन पुरै अहिले हैन क्लीन सेभ है आफ्नै त्यो भाइरल लाइन मिलेनियल लेभल तेरो बाउ बोलाए हैन त्योमा हैन उसले लिपसिङ गरेर भिडियो आथ्यो के गाइस टिकटकमा मिलेनियल लेभल तेरो बाउ बोला ए तेरो क्यू तेरो गाउँ बोला ए सिग्ने आइज तेरो बाउ बोला ए पगे सके तेरो नाउ खोला ले खाए त गास आफ्नो बाउ को खाए ए जसन हेर्न ल गाइस अब यो भिडियो आएपछि हैन पुरै मैले देखाएँ अनि यति खुसी लाग्यो है अब पुरै ब्रदर राम्रो स्टेटमा छ माइन्डसेटमा छ भन्ने थाहा भयो नि त हैन पुरै मेन्टली के भइरहेछ कसो बाटो थाहा हैन पुरै नसा नलिकन अगाडि नै बढ्न नसक्ने ऱ्यापी आन नसक्ने हामीले त्यो अनेक रिपोर्टहरू सुने हो उल ब्रदरले पनि आफै भनेको थियो नि त हैन त्यही लाइफमा के त कहाँ बिर्स्यायो भने यतिकै बिर्सेर हुन्छ तर यसबाट त गाइस हैन थाहा भयो नि त जीव ब्रदर राम्रो गर्दैछ खुसी छ हैन पुरै अब चाहिँ अगाडि बढ्छु क्लिन पाराले भन्दै हैन पुरै त्यो आयो नि त एउटा हैन पुरै नत्र यो त भिडियो आउँथ्यो त है यो त एउटा सुरुवात मात्रै थियो गाइस ओहो हो यति न्यूज छ खतरा खतरा न्यूज है अनि फेरि एउटा कुरा गाइस जीव ब्रदर जे जे भन्छ नि हैन पुरै त्यतै भइराछ के गाइस कसरी अब इन्टरनेशनल खान्छु यहाँ त्यहाँ भन्छ हैन अब तपाईलाई थाहा नै छ अफ्रिका देखि लिएर सबैले चेक गरिसक्यो हैन भिडियो हैन जीव ब्रदरको त्यो भाइरल भएको हैन ऱ्याप ब्याटलहरु अनि फेरि सबै काण्डहरु भएपछि फर्स्ट कन्सर्टै कहाँ भन्नु अस्ट्रेलियामा त्यसपछि लन्डन जान्छ रे ब्रदर अब पुरै इन्टरनेशनल खाने यहाँ ब्रदरले एउटा कुरा गाइस भर्खर टिजर आउट भएको छ जीव ब्रदरको नयाँ सङ आउँदै रहेछ त्यो पनि फेरि मुभीको लागि क्या कुन मुभी भन्नु नि पर ए मेरो हजुर चार कसको मुभी भन्नु पर ए मेगा स्टार अनमोल केसी मैले भने होइन मेगा स्टार पुरै सबैजना त्यस्तो तातिर थिए मेगा स्टार भने यहाँ मैले भने होइन ट्रेलरमा देखेन तिमीहरूले मेगा स्टार भनेको पुरै अनमोल केसी मैले भने थिएँ त्यो भिडियो बनाउँदाखेरि सबैजना त्यस्तै तातिर जातै थियो है तर गाइस त्यही मुभीको लागि जीव ब्रदरको नयाँ सङ छ अरे होइन पुरै यहाँ टिजर देख्नु भयो तपाईँले देख्नु भएको छैन भने म देखाइदिइहाल्छु ल हेर्ने अब
Log I two tiopre teaser, Jiba brother, no song, bag bag, and a Mero, the charco, and a song, and a bread to a promotion go like song, banana to sign a Jiba brother, the tuban again. Two cartoons, the guys, and a teaser, there Malay, as soon as Malay's a full song, eh? Baza Bolikoli drop, and the guys, and a releasing tomorrow, Monday to a Molivari, then a coily drop, and the guys, Malar, Bonnie, and a dangy dang chigor, and Joba drop, and so much chigor, and I as the upper song, eh? Topel is over the Hunsa, dangy dang on Marian, and a more dictu and this person, and a pretty busy and intake, and I as and then you to boy guys, and you. भएपछि अनि यसको लागि त प्रमोसन गर्नु पर्यो नि त हैन अब तपाईले मुभीमा के गर्नुभयो भने त हैन प्रमोसन त ड्याङ ड्याङ गर्न पर्यो तपाईलाई थाहा नै छ मुभीलाई त ड्याङ ड्याङ चलाउनु पर्यो त्यसमाथि पनि पुरै हाम्रो केजीएफ च्याप्टर 2 को दिन नै त्यही दिनमा पुरै रिलीज हुन्छ यहाँ त्यहाँ भने त्यसमै कन्ट्रोभर्सी भइसक्यो अब यहाँ जीवप पनि इन्भोल्भ भइसक्यो हैन मलाई अरु त थाहा नै छ यो सङ चाहिँ मैले चेक गर्नै पर्छ जब आउँछ तर यही प्रमोसन को लागि गाइस हैन पुरै जीवप ब्रदर राम्रो स्टेटमा छ भने देखियो हैन अल नेपाली थक फ्यामिली हाम्रो छ नि उहाँले हैन पुरै भिडियोहरु यहाँ जीवप को नयाँ अपडेटहरु आछ रे गाइस त्यो Anmol dehi raha the video aur bhai brother ke ki bane chha sunnu na yaar hey jiko brother ko custom dehi raha ke apne le ma bistar recover hudai chu hai ma bistar le chu aba hamro jab thai gari aap jan ko thai ko gayera aba koile huncha ani discuss ma thai kaun jata treatment pura garera haina ekdam recover le ra aile ekdam thik bhayse ma gyani bhayse aba ma jo time ekor din nikla ho okay that's a good thing lagaira sikla ho Vten हुरे के कसरी हैन Vten आथ्यो त भेट्न पाइन स्यान त्यान भने त्यो याद छै छैन मलाई त सबै याद छ है म त पुरै सबै राखिरा हुन्छ के याद गरिरा हुन्छ हो अब आफ्नो हैन फेभरेट आर्टिस्टलाई भेट्न पाउने भने चाहिँ हैन ब्रदरले त्यहाँ अर्को मोटिभेसन आयो नि त हैन हो अब त्यसको ट्रुथ चाहिँ के हो नि गाइस हैन यो यसरी भेट्नी भनेर यहाँ त्यान भने त्यो ठ्याक्क घुमी फेरि आएर भेट्यो भेटेन अब साच्चै हैन पुरै फाइनलमा भेट हुन्थ्यो के हैन जीवा ब्रदर राम्ररी नभाग्या भए फाइनल एएनटीएफ को र्‍याप बैटलमा ब्रदरले भेट्थ्यो जीवा ब्रदरले हैन पुरै Vten ब्रदरलाई तर हैन अब वर्ल्ड कस्तो छ गाइस हैन पुरै घुमी फेरि हैन आउँछ के पालो हैन पुरे जीव ब्रदर Vten ब्रदर लास्टमा भेटेरै छाडेकी छाडेन यताबाट हुन्छ उताबाट हुन्छ यो पुरे पृथ्वी हैन सानो छ के गाइस हैन पुरे यता न उताबाट भेटिहाल्छ के हो अब यहाँ मेरो दुईटा फेभरेट आर्टिस्टहरु हैन पुरे भेट भयो यहाँ सङ आयो भने त कस्तो होला गाइस जीव ब्रदर र Vten ब्रदर को सङ के म त त्यो एक्सपेक्ट पनि गर्न सक्दिन यो त पुरे वर्ल्ड वाइड हैन ट्रेनिङ गरे हैन सबै रेकर्ड ब्रेक गर्छ के त्यो भन्दा है जीव ब्रदर Vten ब्रदरलाई त भेटे भेटे गाइस हैन पुरे अर्को मेगा स्टार हैन पुरे अनमोल केजीलाई पनि भेटेर है पुरे त्यसको नि फोटोहरु आएर जात्रै थियो गाइस है पुरे मेरो हजुरको मेगा स्टार त भयो भयो हैन पुरै हाम्रो राइजिङ स्टार तुआना थापासँग प्रमोशनल भिडियो पनि छ रे गाइस हैन पुरै त्यो पनि देख्नु भएको छैन म देखाइदिहाल्छु न देख्नु भएर हुन्छ भने है हरे कृष्ण नमस्ते म सुहाना थापा नमस्कार म जवाब ये फ्राइडे हाम्रो गीत भात भात आउँदै छ ओ फ्राइडे ओके ओके हैन ए मेरो हजुर हो आउँदै छ सब जना भइसकेको त रिलीज हुँदैछ सब जना 3 करोड नेपाली को को छ त्यहाँ पिन गर्न गरे हेरे हुन्छ बा Thank you.
So guys, Friday as a bill comes to just so guys, and more this kill I could over here. Chain, Poly answer this song drop Nasa my alchay. Thought I the video and a Jiba brother play playful second man, Jan, a brave Jolivin and a brother going a video or vibe or the even and a Zoyan fanboy as again. You know, you mentioned honest and a brave real jagger. They were when animal at the respect the Jiba brother Glenn, they were when fan vagam. Topic update from Malar Bonnie and a precommon ding ding bunny and a disposition motobic comment for rounds and a law. Yes, they to watch, yes, I saw when they check on I as you get. I'm going to go to the next one. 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 I'm going to go to the next one